हितोपदेश 28 को 10 पदलाई हामी हेर्दैछौं। जसले सीधा साधा मानिसलाई दुष्ट चालमा हिँड्न लोभ्याउँछ त्यो आफूले खनेको खाडलमा आफै पर्छ। Whoever misleads the upright into an evil way will fall into his own pit, but the blameless will have a godly inheritance. शक्तिशाली कुरा लेखेको छ है। जसले मिसलिड गर्छ मान्छेलाई, जसले सीधा साधा मानिसलाई दुष्ट चालमा हिँड्न लोभ्याउँछ। मिसलिड भनेको के हो? गलत बाटोमा अगुवाई गर्नु। मिसलिड भनेको गलत बाटोमा अगुवाई गर्नु भनेको त्यसलाई हिब्रू भाषामा भन्छ सागा भन्छ। SAGA सागा। सागा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ टु डिसिभ गर्नु। त्यो भनेको चाहिँ टु ऱ्याबिश लुट्नु, वन्डर भड्किनु, भट्काउनु, अनि सिन थ्रु इग्नोरेन्स अज्ञानताको कारण गरिने पापलाई के भन्छ? सागा। के भन्छ? सागा। सो सिन थ्रु इग्नोरेन्स। एउटा मान्छेलाई थाहै छैन अनि थाहै नभएको मान्छेलाई उल्टा कुरा भनेर पाप गर्न लगाउँछ, त्यो चाहिँ के हो? द्याट इज सागा। सो यो कुरालाई धेरैपल्ट मान्छेले पाप भनेर सम्झिँदैन। प्रभुले फरिसी शास्त्रीहरूलाई के भन्नुभयो? तिमीहरू अन्ध अगुवाहरू, तिमीहरू आफू पनि पसेनौ, अरूलाई पनि पसेनौ। तिमीहरू 7 समुद्र पारी तरेर एउटा मान्छेलाई तिमीहरू जस्तै बनाउने कोसिस गर्छौ, अनि त्यसलाई भेटाएपछि चाहिँ तिमीले उसलाई दोबर नरकको किरा बनाइन्छौ भनेको छ। सो त्यो चाहिँ के कारणले गर्दाखेरि हो भन्दाखेरि चाहिँ सागा। सो हितोपदेशको उद्देश्य चाहिँ के थियो भन्दाखेरि सोझो मानिसहरू ज्ञान के होस्, निपुण होस् भनेकन। हितोपदेश प्रोवर्ब्सको डाइमेन्सनलाई नै हामीले हेर्यो भने के लेखेको छ हेरौँला। हामी हितोपदेशको किताबमा 1 अध्यायमा बताएको छ कि यो हितोपदेश चाहिँ कसको लागि रहेछ भन्दाखेरि चाहिँ 1 अध्यायको 3 देखि लिएर हामीले पढ्यो भने हामीले भेटाउँछौँ। सो 7 वटा डाइमेन्सन भेटाउँछौँ। के रहेछ भन्दाखेरि औ तीद्वारा बुद्धिसित जीवन चलाउन सिक्नेछन्। सो पर्पस अफ द प्रोवर्ब्स चाहिँ के हो? नम्बर 1 बुद्धिसित जीवन चलाउन जान्न। किन हामीले हितोपदेशको किताब पढ्छौँ भन्दाखेरि हितोपदेशको किताबले नम्बर 1 बुद्धिसित जीवन चलाउन दिन्छन्। वी क्यान लिभ आवर लाइफ विथ विजडम, नम्बर 1 है। नम्बर 2 के भनेको छ? इमानदारीपन। इमानदारी, त्यो मान्छे के छ? इमानदारी छ। के भन्छ इङ्ग्लिसमा इमानदारीलाई? हजुर, इन्टेग्रिटी है, इन्टेग्रिटी छ। नम्बर 3 धार्मिकता। तेस्रो धार्मिकता। नम्बर 4 न्यायपरायणता। न्यायपरायणता भनेको के हो? व्हाट इज जस्ट है। त्यहाँदेखि नम्बर 5 के भन्ने छ? सोझाहरू, चतुराईले। अनि नम्बर 6 युवकहरू ज्ञानले। अनि नम्बर 7 के भन्ने छ? विवेकले परिपूर्ण हुनेछन्। सो के भन्नु भने चाहिँ 7 वटा डाइमेन्सन छ यो प्रोवर्ब्सको। सो यो बुक अफ प्रोवर्ब्सलाई जब हामी पढ्छौँ, यो बुक अफ प्रोवर्ब्सले चाहिँ हामीलाई कहाँ डोर्याउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई सही बाटोमा के गर्छ? डोर्याउँछ। अथवा हामीलाई इग्नोरेन्सदेखि कहाँ ल्याउँछ? हामीलाई लाइटमा ल्याउँछ, ज्योतिमा लिएर आउँछ। अज्ञानताको अन्धकारदेखि हामीलाई ख्रिस्टको ज्योतिमा लिएर आउँछ। सो हितोपदेशको उद्देश्य नै त्यो हो। द्याट इज द 7 डाइमेन्सन। त्यो 7 वटा कुरा यदि हाम्रो जीवनमा छैन भने चाहिँ त्यो मान्छे संसारको हिसाबले जस्तै ज्ञानी भए तापनि बुका हुन्छ, अन्धकारमै हिँड्छ, अन्धकारमा हिँडिरहेको हुन्छ। बाइबलमा भनेको छ यूहन्नाको किताब 12 अध्यायको 35 पदमा हामीले पढ्यौँ, अँध्यारोमा हिँड्ने मान्छेले आफू कहाँ जान्दैछ सो थाहा पाउँदैन। अन्धकारमा हिँड्दैछ, उसलाई थाहै छैन कहाँ जान्दैछ भनेकन।
सो यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ whoever misleads the upright into an evil way, जसले चाहिँ एउटा धर्मी जनलाई अपराइट, अब अपराइट भनेको चाहिँ के हो? हामीले एभ्री टाइम उपदेशक 7 को 29 पदमा हामीले के पढेका छौं? अपराइट मान्छेलाई परमेश्वरले कस्तो बनाउनु भएको हो? सोझो बनाउनु भएको, अपराइट बनाउनु भएको। तर मानिसहरू आफै विभिन्न किसिमको स्किम्सहरुमा परेको छ। कतिमा लेखेको छ यो कुरा? एक्लिजियास्टिस च्याप्टर 7 वर्स। ल यस्तो वचन चाहिँ नि एकदमै मुखस्थ हुनुपर्छ हामीलाई। 7 वर्स 29। सो अपराइट भनेको चाहिँ सबैजना मान्छेलाई नै परमेश्वरले कसरी बनाउनु भएको हो? अपराइट बनाउनु भएको हो। तर व्यवस्थाहीन, व्यवस्था नमान्ने मान्छेले के गर्छ? आफू त गलत बाटोमा हिँड्छ, अरूलाई पनि के गर्छ? सोझो मान्छेलाई पनि के गर्छ? उसले गलत बाटोमा हिँड्न लगाउँछ। सो बाइबलले भन्दछ प्रभुले मानिसलाई त एकदमै सोझो बनाउनु भएको, एकदमै सोझो बनाउनु भएको। तर मानिस चाहिँ विभिन्न किसिमको अनेकौं छलहरू रच्दछ। सो अनेकौं छल त त्यो सोझो मान्छेले रचेको थिएन, तर ऊ छलमा पर्छ। अन्त यहाँ बाइबलले भन्दैछ जसले सीधा सादा मानिसलाई, त्यो सीधा सादा भनेको चाहिँ अपराइट म्यान भनेको, जसले सीधा सादा मानिसलाई खराब चालमा डोर्याउँछ अथवा खराब दुष्ट चालमा हिँड्न लोभ्याउँछ। सो हामीले याद राख्नुपर्छ, हामीलाई दुष्ट चालमा हिँड्नका लागि लोभ्याउने थुप्रो मान्छेहरू हुन्छन्। किन लोभ्याउँछन् भन्दाखेरि चाहिँ दुष्टता चाहिँ एकदमै इजी हो, सजिलो हो, झार जस्तै हो। त्यो चाहिँ एउटा झार जस्तै हो, सजिलोसँगले उम्रिन्छ। दुष्टता चाहिँ एकदम सजिलो छ, इजी छ गर्नु, हैन? दुष्ट काम गर्नु गाह्रो छैन नि। दुष्ट काम गर्नु गाह्रो छैन किनभने दुष्टता सजिलो छ। दुष्ट हुनु सजिलो छ। नटेर्नु, ढिट हुनु, कसैलाई झुट बोल्नु साह्रो पर्छ न? साह्रो पर्छ झुट बोल्नु? झुट बोल्ने स्कुल अफ लाई भनेर ट्रेनिङ सेन्टर छ? छैन नि। स्कुल अफ अस्टिनेट भन्ने छ, अटेरीको स्कुल भन्ने हुन्छ, हुँदैन? तर के छ, मान्छेलाई पाप चाहिँ यति साह्रो सजिलो छ पाप गर्नु चाहिँ, किनभने त्यो पापले चाहिँ जब हामी गर्छौं त्यसले चाहिँ जहिले पनि हामीलाई एक किसिमको के भन्नु, फल्स, एउटा गलत ढाल हाम्रो जीवनमा दिन्छ। सपोज मैले कसैको केही चिज भत्काइदिए, यो तिमीले भत्काइदेऊ, अब त्यहाँ झुट बोल्नु सजिलो छ कि सत्य बोल्नु सजिलो छ? झुट बोल्नु सजिलो छ नि, मैले भत्काइन, मैले देखिन। अब त्यो देखिन, मैले भत्काइन भनेपछि अर्को मान्छेले तैँले भत्काएको हो के हो भन्न सक्छ र? सक्दैन नि, किनभने उसले झुट बोलिदियो त्यहाँ। तर उसले सत्य बोल्यो भने के हुन्छ? तैँले यो भत्काइस् भनेर मैले भत्काएँ भने के हुन्छ? हजुर, सत्य बोल्ने बित्तिकै त्यो सत्य चाहिँ उसले के गर्छ? मूल्य चुकाउँछ नि त। किन भत्काइस, अर्को रिप्लेस गर भन्छ। भत्काएको चिज नम्बर 1 त्यहाँ मूल्य चुकाउनु पर्यो, हैन भने उसले डिसिप्लिन पाउँछ, हैन भने उसले हप्की पाउँछ, हैन भने उसले के पाउँछ? मतलब त्यसको कतिवटा रियाक्सन छ, कति सो मेनी रियाक्सन। अन्त मान्छेले के गर्छ? सजिलोसँगले मैले के गरिनँ, मैले भत्काएको हैन, झुट बोल्यो। तर यो झुटको कन्सिक्वेन्सेस चाहिँ कहाँ गएर बस्छ? यो झुटको कन्सिक्वेन्सेस कहाँ हुन्छ? इटर्निटीमा हुन्छ नि त। अन्त लास्टमा बुक अफ रेभेलेसनमा के भनेको छ? झुट बोल्नेहरू नरकको आगोमा पर्छ भनेको छ नि त। सो उसलाई त, तर त्यो झुट बोल्दाखेरि एकैछिनमा नरकको आगोलाई अनुभव गरिहाल्ने भए त के गर्थ्यो? त्यो मान्छेले कहिले पनि झुट बोल्ने थिएन। तर त्यो नरकको आगो चाहिँ कति बेला देखा पर्छ? अन्तमा गएर देखा पर्छ नि त, अन्तमा। सो अगाडि मैले देखेको चाहिँ छुइनँ, म एक्लै जान्छु क्या नरक, मेरो साथी पनि जान्छ नि, ऊ पनि जान्छ भन्ने एटिट्युड मान्छेले राखिरहेको हुन्छ। अन्त त्यो एटिट्युड राखेपछि चाहिँ के भयो? उसले सजिलोसँगले झुट बोल्छ। सो मैले भन्दै थिएँ अगाडि कि हामीलाई गलत काम गर्नुको लागि चाहिँ सजिलो छ, इजी छ। अन्त मान्छेको ढलान चाहिँ जहिले पनि इजी, सजिलो कुरामा नै लाग्न चाहन्छ। तर सत्य बोल्दाखेरि चाहिँ हामीले धेरैपल्ट होइन, हरेकपल्ट हामीले सत्यताको मूल्यलाई चुकाउनु पर्ने हुन्छ।
सत्यताको मूल्यलाई चुकाउनु पर्ने हुन्छ। तर वास्तवमा यदि हामीले सत्यताको जीवनशैली लियो भने चाहिँ हामी सधैँ स्वतन्त्र हुन्छौँ। मेरो एकजना साथी छ, अनि उसको छोरालाई एक दिन उसले अफिसमा लिएर आएको थियो। अनि उसको छोराको टेस्टिमनी के दियो भने नि, मेरो छोराले कहिले पनि झुट बोल्दैन। अनि मैले त्यो नानीलाई हेर्दै थिएँ, अनि उसले प्रभुलाई विश्वास नगर्ने छोरा। अन्त तर त्यो नानीले नि एउटा जीवनशैली सिकेको रहेछ, जेसुकै भयो भने पनि झुट चाहिँ बोल्दिन भन्ने सानैदेखि नै एउटा ठानेको रहेछ त्यो नानीले नि। अन्त जस्तै हानि हुँदाखेरि पनि उसले झुट बोल्दैन रहेछ। छक्कै पऱ्यो त्यो नानीलाई देखेर। प्रभुलाई विश्वास नगर्ने एउटा बालक, प्रभुलाई विश्वास नगर्ने एउटा छोराले त्यो निर्णय लिँदाखेरि त्यो छोरा यति साह्रो यसो हेर्दाखेरि पनि हेल्दी, शरीर पनि एकदम हेल्दी, एकदमै कन्फिडेन्ट, मतलब उसकोमा डर नै छैन झुटबाट आउने अराइज एनी फियर नै छैन। उसले झुट नै बोल्दैन। उसले सत्य बोल्दाखेरि उसले थुप्रो कन्सिक्वेन्सेसहरू भोग्छ, तर भए पनि उसले सत्य बोल्ने निर्णय लिएको छ। अनि मलाई खुसी लाग्यो त्यो नानीलाई देखेर क्या। मैले उसलाई ब्लेस गरेँ, तिमीलाई आशिष दिनु परमेश्वरले भनेकन। किनभने उसले एउटा लाइफ स्टाइलले नि चुनाव गरे नि, सानैदेखि नै चुनाव गर्यो। त्यो चुनावमा त्यो छोरा उभिएको छ। अनि मेरो प्रार्थना उसको लागि यो छ कि उसले त्यो चुनावमा उभिँदै गर्दाखेरि सत्य के हो उसले जान्न सकोस् अझै। तर उसले झुट बोल्दिन भन्ने निर्णय चाहिँ ठुलो निर्णय हो नि। ठुलो एउटा सानो बालकले त्यो निर्णय लिनु चाहिँ, अनि त्यो निर्णयलाई उसले के गर्छ, जस्तै उसको साथीले छोड्दियो भने पनि, उसलाई कसले घृणा गर्यो भने पनि उसले त्यो निर्णय लियो। त्यस्तो लिनुपर्छ नानी हो निर्णयहरू भने। त्यस्तो म झुट बोल्दैन भन्ने उसले निर्णय लिएको छ, ठानेको छ। अनि त्यसले गर्दाखेरि उसको स्वास्थ्य राम्रो छ, त्यसले गर्दाखेरि उसको कन्फिडेन्स राम्रो छ। ऊ डराउनै पर्दैन। उसको अनुहारमा हेर्दाखेरि नै देयर इज नो फियर। किनभने मान्छेलाई त्यति बेला डर आउँछ, त्यति बेला मान्छेको स्वास्थ्य हानिकारक हुन्छ जब उसले झुट बोल्नु थाल्छ। त्यसको कन्सिक्वेन्सेस त आफ्नै शरीरदेखि नै सुरु हुन्छ। सो एनिवेज, यहाँ बाइबलले के भन्दैछ भने चाहिँ जसले सिधा साधा मानिसलाई दुष्ट चालमा हिँड्न लोभ्याउँछ त्यो आफूले खनेको खाडलमा आफै पर्छ। सो एउटा सिधा साधा मान्छेलाई मिसलिड गर्दैछ। मिसलिड गर्नु चाहिँ नि इट इज अ ग्रेट सिन। परमेश्वरको अगाडि चाहिँ ठुलो पाप हो। परमेश्वरको वचनमा के भनेको छ भने व्यवस्थाको किताब डिटोरोनोमी च्याप्टर 27 verse 18 सबैले खोलेर पढौँ त हामी। सबैले खोलेर पढौँ। 27 verse 18 व्यवस्थाको किताब 27 को 18 पद। व्यवस्थाको किताब 27 को 18 पद। के लेखेको छ हेरौँ त। यहाँ भन्दैछ अन्धालाई उल्टो बाटो देखाइदिने मानिस श्रापित होस्। तब सबैजनाले भन्नुन् आमेन। सो यो अन्धा चाहिँ दुई किसिमको अन्धा हो। एउटा चाहिँ फिजिकल ब्लाइन्ड, फिजिकली इम्पेयर्ड हो। अर्को चाहिँ के हो, स्पिरिचुअली ब्लाइन्ड। सो इट इज अ कर्स। अब हेर्नुहोस् है, यो ल नि मान्छेले सक्यो भन्छ नि, ल कसरी सकिएको छ व्यवस्था। यहाँ त बाइबल यो हो नि त। हामीले त्यसो भए त अब अन्धालाई ठोक्दैन, लात लाउँदै हिँड्दा पनि भने आज किन आजको पुस्ताले, आजको जेनेरेसनले त्यो कुरालाई गर्नु जान्दैन भन्दाखेरि चाहिँ किनभने कसैले सिकाइरहेको छ ल नै सक्यो भनेको त्यही हो। अर्कालाई मिसलिड गर्नु भनेको चाहिँ त्यही हो। किनभने उसलाई भनिदियो, उसलाई बताइदियो कि ल सक्यो, अब व्यवस्था सक्यो। सो उसलाई व्यवस्था सक्यो भनेपछि त उसले यस्तो कुरा कहाँ पढ्छ र। यस्तोको कुराको केही भ्याल्यु भयो उसको लागि? केही भ्याल्यु भएन नि। तर एज अ ह्युमन, एउटा मान्छेकै रूपमा पनि लु प्रभुलाई नचिन्ने मान्छेले पनि अन्धालाई बाटो डोराउँछ कि डोराउँदैन? हजुर डोराउँछ नि। किन डोर्याएको? किनभने त्यो ह्युम्यानिटी हो नि।
त्यो ल त मान्छेको हार्टमा छ नि, तर आज प्रभुलाई विश्वास गर्ने मान्छेहरूले चाहिँ के भन्दैछ, व्यवस्थै छैन भनेपछि त अब त्यहाँदेखि चाहिँ के भयो, अब यसको यो व्यवस्थाको केही भ्याल्यु भयो? केही पनि भ्याल्यु भएन। अनि त्यसलाई चाहिँ अघि हितोपदेश भनेको छ, whoever misleads the upright into an evil way will fall into his own pit भनेको त्यही हो। जसले चाहिँ एउटा धर्मात्मालाई, सोझो मान्छेलाई दुष्ट बाटोमा डोर्याउँछ, त्यो चाहिँ आफैले खनेको खाल्डामा पर्छ भनेको चाहिँ त्यही हो। आज किन चाहिँ हाम्रो प्रभुलाई विश्वास गर्नेको छोराछोरीहरू एकदम रुड, कसैलाई पनि हेल्प गर्न नचाहने, स्वार्थी, घमण्डी, अट्टेरी, ढिक छ? के हो यसको पछाडि कारण? किन चाहिँ आज बेविचार छ? किनभने के भन्दैछ मान्छेले, देयर इज नो ल छैन भन्दैछ। ललेस भएपछि त के भयो, जे गर्दा पनि भयो नि त। यसको यो वचनको के अर्थ भयो? केही न केही हो, यो अर्थ नै भएन, अर्थै भएन। उसले के भन्छ, अबको केही जेनेरेसन, अब नेक्स्ट जेनेरेसन आउनेले के भन्छ, यो छैन, यो त एक्जिस्ट नै गर्दैन, हाम्रो अगाडिको अग्रजहरूले सिकाएको ल छैन भनेर। त्यो समय आउँदैछ। अब त्यसको कन्सिक्वेन्सेस चाहिँ मान्छेले, भन्ने मान्छेहरूले आफ्नै बुढेसकालमा आफ्नै समय आउँदाखेरि भोग्छ पनि, किनभने उसले त्यही कुरा प्रचार गर्दै हिँड्दैछ, त्यही कुरा प्रचार गर्दै हिँड्दैछ। सो यहाँ के बताउँदैछ त भन्दाखेरि चाहिँ व्यवस्थाको किताब 17 को 18 पदमा भन्दैछ, अन्धालाई उल्टो बाटो देखाइदिने, 27 को 18 मा भन्दैछ, अन्धालाई उल्टो बाटो देखाइदिने मान्छे श्रापित होस्। एउटा मान्छे त्यसै पनि देखेको छैन उसले, तर उसले बाटो के देखाइदिनेछ, उल्टा बाटो देखाउँदैछ। सो मिसलिड भनेको चाहिँ त्यो हो, उल्टा बाटो देखाउनु, उल्टा बाटो देखाउनु। त्यसै पनि अन्धा छ, अन्धा भनेको अज्ञानी पनि हो, नजान्ने मान्छे पनि हो, अज्ञानता पनि, अज्ञानताको अन्धापन हुन्छ कसैकोमा। सो तर जान्नेले चाहिँ के गर्यो, उसलाई जानी मिसलिड गरिदियो, मिसलिड गरिदियो। प्रभु यीशु ख्रीष्टले फरिसी शास्त्रीहरूलाई के भनेको छ, तिमीहरू अन्धाहरूको अगुवाहरू हो, तिमी आफै पनि बाटो चिन्दैनौ, अनि तिमीले कसलाई लिड गर्दैछौ, लिड पनि अन्धाहरूलाई गर्दैछौ। अनि जब पनि एउटा मान्छेले व्यवस्थाको ज्योतिलाई चम्काउन थाल्छ, ख्रीष्टको ज्योतिलाई, वचनको ज्योतिलाई, त्यति बेला के हुन्छ, आँखा नदेख्नेले पनि देख्न थाल्छ। आँखा नदेख्नेले पनि प्रभुको म्यान्डेटहरूमा एउटा के थियो म्यान्डेट, उहाँ अन्धालाई दृष्टि दिन लाउनु भएको, उहाँको म्यान्डेटमा चाहिँ एउटा म्यान्डेट थियो। तर धेरैपल्ट चाहिँ हामीले चाहिँ के गर्छौँ भने आँखा देख्ने मान्छेको आँखामा पनि पट्टी लगाइदिन्छ, अनि धेरैजना त्यो पट्टीको साथमा हिँडिरहेको हुन्छ। हामीले नि परमेश्वरको वचनलाई पढ्न जरुरी छ, आफै नै पढ्न जरुरी छ। यदि हामीले आफै नै परमेश्वरको वचनलाई पढेनौँ भने हामी यस्तै हुन्छौँ। अघि तपाईँलाई मैले देखाइहालेँ हितोपदेशको उद्देश्य चाहिँ के हो भनिकन, 7वटा डाइमेन्सन छ त्यहाँ। त्यो मान्छे के हुन्छ, उसको हृदयको आँखा चकिलो हुन्छ, प्रज्वलित हुन्छ जब उसले परमेश्वरको वचनलाई बुझ्न थाल्छ। सो whoever misleads the upright into an evil way will fall into a pit। सो त्यो मान्छे चाहिँ, एउटा सोझो मान्छेलाई चाहिँ जब पनि कसैले गलत बाटोमा डोराउन थाल्छ, ऊ चाहिँ केमा पर्छ, खाल्डामा पर्छ। अब यो विषयमा नै हामीले अझै बाइबलमा पढ्यौँ भने, हितोपदेशको किताब 5 अध्यायमा गएर हामीले पढ्यौँ भने त्यहाँ के भनेको छ, 5 अध्यायको 19, 20, 21, 22, 23 4वटा वर्षलाई हामी पढौँ। हितोपदेशको किताब 5 अध्यायको 19, 20, 21, 22, 23 पदलाई हामी पढौँ। सो यहाँ एउटा छोरालाई बाउले अर्थी दिइरहेको छ, उसको एउटा युवा अवस्थाको पत्नीको बारेमा बताइरहेको छ, एउटा विवाहको बारेमा बताइरहेको छ, पवित्रताको बारेमा सिकाइरहेको छ, एउटा व्यभिचारिणी स्त्री र एउटा असल स्त्रीको भिन्नतालाई बताइरहेको छ। सो एउटा असल उसको जीवन साथी चाहिँ के हो भन्ने कुरालाई सिकाउँदैछ बाउले छोरालाई। सो यहाँ यसरी लेखेको छ, म पढ्दैछु 5 अध्यायको 19 देखि, मायालु मृग र राम्री हरिणी जे तेरो साथी होस्, त्यसकै वक्षमा त सन्तुष्ट बन,
त सधैँ त्यसकै प्रेममा डुबिरह। यो भनेको के हो? होली म्यारेजको कुरा गरेको, पवित्र विवाहको कुरा गरेको, फेथफुलनेसको कुरा गरेको, फेथफुलनेस एन्ड म्यारेजको कुरा गरेको, विवाहभित्र भएको विश्वास योग्यताको कुरा गरेको। कसरी आफूले एउटा पतिले पत्नीलाई माया गर्नुपर्छ, कसरी ऊ इमान्दार हुनुपर्छ आफ्नो पत्नीप्रति भन्ने कुरालाई बताएको। दुवैजनालाई 22 वर्ष भनेको हो, तर अब यहाँ पतिलाई भनेको छोरालाई बाउले सम्झाउँदैछ। अनि भन्दैछ, हे मेरो छोरो, त किन वेश्याको प्रेममा फस्छस्, त किन खराब स्त्रीलाई आलिङ्गन गर्छस्, किनकि मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र त्यो हिँड्ने हरेक मार्गलाई उहाँले हेर्नुहुन्छ भनेको छ। हेरे यो कुरालाई, मानिसको चाल चाहिँ परमेश्वरको दृष्टिमा के छ? रहिरहेको छ। सो एक एकवटा बडी ल्याङ्ग्वेजलाई नि प्रभुले चिन्नुहुन्छ। एक एकवटा बडी ल्याङ्ग्वेजलाई, त्यो चाल भनेको चाहिँ नि इट इज अ बडी ल्याङ्ग्वेज। बडी ल्याङ्ग्वेज एउटा मान्छेले नि साँच्चै नै प्रभुलाई भक्ति गरेको, करले गरेको, मन नै नपरेर गरेको, आदरको साथ गरेको, अनादरको साथ गरेको, कुन प्रकारले गरेको, प्रभुले सबै कुरालाई देख्नुहुन्छ। प्रभुले सबै कुरालाई प्रत्यक्षसँग देख्नुहुन्छ। सो मानिसको यहाँ बाइबलले भन्दैछ, किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहन्छ र त्यो हिँड्ने हरेक मार्गलाई उहाँले हेर्नुहुन्छ। कहाँ जान्दैछ उसको खुट्टाहरू, उसको विचारहरू कहाँ जान्दैछ? आज हामी लकडाउनको सिचुएसनमा छौँ। अहिले लकडाउन खोलिएको छ, तर भए पनि एउटा लकडाउन टेक्निकली लकडाउन छ, किनभने अब जतासुकै ट्राभल गर्नु मान्छेलाई सही छैन। अनि तरै भए तापनि यो समयमा पनि, यस्तो समयहरूमा पनि हामीले के हेर्दैछौँ, हामीले के सोच्दैछौँ, हामीले के सुन्दैछौँ, त्यो सबै चाहिँ के हो? मानिसको मार्गहरू हो। त्यो चाहिँ सबै त्यसको चालहरू हो। सो परमेश्वरले नि त्यो हरेक चाललाई, हरेक विचारलाई, एउटा आँखाले कसरी, एउटा आँखाले अरूलाई कसरी हेर्दैछ। दाउदले के भनेको छ, अयुबले भनेको छ, मैले कुनै पनि एउटा स्त्रीलाई गलत नजरले नहेर्नको लागि मैले मेरो आँखासँग के गरेको छु? करार बाँधेको छु, कभनेन्ट बाँधेको छु भनेको छ। सो के भएको छ? हाम्रो आँखाले के हेर्दैछ, हाम्रो मनले के सोच्दैछ, त्यो सबै कुरा चाहिँ हाम्रो जीवनको के हो? चालहरू हो, चालहरू हो। अनि बाइबलले भन्दैछ, मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र त्यो हिँड्ने हरेक मार्गलाई उहाँले हेर्नुहुन्छ। दुष्ट मानिस आफ्नै अधर्ममा पक्राउ पर्छ र आफ्नै पापको पासोमा जेलिन्छ भन्दैछ। दुष्ट मान्छे चाहिँ नि एक दिन के हुन्छ? उसको अधर्ममा फेला पर्छै पर्छ, पर्छै पर्छ। उसले नि जत्तिकै अरूलाई झुक्काए तापनि, मैले नि म यदि दुष्टतालाई अभ्यास गर्दैछु, मैले दुष्टतालाई अभ्यास गर्दैछु, मेरो आमा बाउ, मेरो पत्नी, मेरो छोराछोरीप्रति म अइमान्दार छु, कसले पनि चाल पाएको छैन, कसले पनि चाल पाएको छैन। तर एक दिन के हुन्छ? त्यो दुष्टताको जालमा चाहिँ म आफै नै के गर्छु? फेला पर्छु। कसले पनि थाहा पाएको छैन, मेरो छोराछोरीलाई पनि थाहा छैन, मेरो पत्नीलाई पनि थाहा छैन, मेरो आमा बाउलाई पनि थाहा छैन, मेरो भाइ बहिनीलाई पनि थाहा छैन, अनि यहाँभित्र चाहिँ दुष्टता राखिरहेको छु भन्ने चाहिँ नि के हुन्छ? एक दिन फेला पर्छै पर्छ, पर्छै पर्छ। अँध्यारोमा गरेको कुरा चाहिँ एक दिन उज्यालोमा आउँछै आउँछ, आउँछै आउँछ। सो यहाँ त्यसरी नै भन्दैछ, दुष्ट मानिस आफ्नै अधर्ममा पक्राउ पर्छ र आफ्नै पापको पासोमा जेलिन्छ। थुप्रोजना मान्छेले नि त्यो दुष्टतालाई अभ्यास गर्छ, अभ्यास गर्छ। अनि के गर्छ? के सम्झिन्छ? कसैले पनि थाहा पाउँदैन जस्तो लाग्छ। तर के भन्छ? उनीहरूले गरेको सबै काला करतुतहरू एक दिन देखा पर्छ, देखा पर्छ। कसैले दुष्टता गरेर धन कमाउँछ, कसैले दुष्टता गरेर अर्कालाई के गरेर लुटेर या के गरेर उसले के सफलता बनिन्छ, अथवा परमेश्वरको पैसा हो भने परमेश्वरको पैसा खाएर अर्काको धनहरू लुटेर प्रभुको नाममा बदनाम गरेर उसले गरेको सबै कुराहरू के हुन्छ? उसले लुकाएर राख्न सक्छ। तर एक दिन के हुन्छ? त्यो सबै कुरा एक्सपोज हुन्छ। अनि त्यो एक्सपोज भएको दिन चाहिँ के हुन्छ? त्यो मान्छे लाजमा पर्छ। यहाँ भएन भने पनि नि त्यहाँ हुन्छ। त्यहाँ भनेको बुझ्यो कहाँ हो? अनन्ततामा हुन्छ।
त्यो चाहिँ बरु भन्दाखेरि त्यो गल्ती गरिरहेको छ यिनै सुधार्यो भने चाहिँ के हुन्छ त्यहाँ लाजमा पर्दैन। त्यो सिन्दुरे रङको गाढा रातो रङको पनि प्रभुले क्षमा गर्नुहुन्छ। तर त्यो कुरालाई चाहिँ नि अरू कुराले ढाकछोप गर्नु कोसिस गर्यो भने के हुन्छ, अरू कुराले ढाकछोप गर्ने कोसिस गर्यो भने चाहिँ आफै एक दिन लाजमा पर्छ। सो बाइबलले भन्दैछ दुष्ट मानिस आफ्नै अधर्ममा पक्राउ पर्छ। याद राखौँ, यो इज अ भेरी स्ट्रङ वर्ड है नानी हो। कसको अधर्ममा पक्राउ पर्छ अरे? आफ्नो। तिमी नि युल बी कट। तिमी आफ्नै अधर्ममा फेला पर्छौ नै पर्छौ। आफ्नै अधर्ममा फेला पर्छ। त्यो अधर्मले इट विल फाइन्ड यु, यो सिन विल फाइन्ड यु भनेको छैन गन्तीको किताबमा? तिम्रो पापले तिमीलाई भेटाउँछै भेटाउँछ भनेको छ। पढौँ त हामी गन्तीको किताब कतिमा छ भने नि 30 अध्यायतिर छ। सबैले खोलेर पढौँ त। बत्तीसको कतिमा छ? 32को 23मा, 32 को 23मा छ। हेर है, सबैले हेर है, यो के भनेर लेखेको छ? 32 को 23मा, 32 को 23 यसरी लेखेको छ। तर तिमीहरूले यसो गरेनौ भने तिमीहरू प्रभुको सामने, परमप्रभुको सामु पाप गर्नेछ र तिम्रो पापले अवश्य तिमीलाई फेला पार्छ। तिम्रो पापले अवश्य तिमीलाई फेला पार्छ। यहाँ अघि हामीले के पढ्यौँ? हितोपदेश 5को 21 पदमा 22 पदमा दुष्ट मानिस आफ्नै अधर्ममा पक्राउ पर्छ। अर्काको अधर्ममा पक्राउ पर्दैन। उसलाई पक्राउ पर्नुको लागि पुलिस पनि चाहिँदैन, न्यायाधीश पनि चाहिँदैन, कोही पनि चाहिँदैन। उसलाई कसले पक्राउ पर्छ अरे? आफ्नै अधर्म। अधर्म भनेको के हो? ललेसनेस। अधर्म भनेको चाहिँ विलफुल सिन। तिमीले जान्दछौ यो गर्नु हुँदैन, तर भए पनि तिमीले गर्दैछौ। अहिले के भएको छ? त्यो पाप ढाकछोप भइरहेको छ। तर एक दिन चाहिँ के हुन्छ? पक्रिन्छ, त्यसले ट्याप्पै पक्रिन्छ। सो त्यो भन्दा अगाडि चाहिँ हामीले त्यो गर्न छोड्नु चाहिँ बरु भन्दा के हो? सही हो। बाइबलमा भनेको छ नि त, रोमीको किताब 3 अध्यायमा कोही पनि धर्मी छैन भनेको छ नि। कोही पनि धर्मी छैन भनेको छ। एउटा पनि धर्मी छैन भनेको छ। सो म धर्मी एक्टिङ गर्नु भन्दाखेरि चाहिँ बेस्ट चाहिँ मेरो लागि चाहिँ के हो? मेरो गल्तीलाई मानिलिनु, मेरो अधर्मलाई स्वीकार गर्नु चाहिँ मेरो लागि बेस्ट हो। धर्मी एक्टिङ गरिरहनु भन्दा चाहिँ बाइबलले नै भनेको छ कोही पनि धर्मी छैन। सो होइन भने चाहिँ के हुन्छ? अधर्मले चाहिँ मलाई एक दिन पक्रिन्छ। कस्तो टाइममा पक्रिन्छ हेर्छ? जीवनको सबैभन्दा बेस्ट टाइममा पक्रिन्छ। याद राख्नुपर्छ है त्यो चाहिँ। जब अहिले सपोज तिमी छोराछोरी छौ, तिमीहरू जवान छौ, कोही टिन एजमा पस्दैछ, कोही टिन एजमा पस्नु आँटेको छ, कोही जवान छ, यति बेला फेला पर्दैन, यति बेला त्यसको काउन्ट हुँदैन। तर एक दिन जब तिमी ठुलो मान्छे हुर्किन्छौ अनि तिम्रो जीवनको ठुल्ठुलो निर्णयहरू लिनुपर्ने हुन्छ नि, त्यो दिनदेखि चाहिँ अब शैतानले के गर्न थाल्छ? आएर बोल्नु थाल्छ तैँले यो पाप गरेको छस्। गिल्ट आउँछ। आज हामीले देख्दैछौँ नि टप आइएएस अफिसरहरू, टप इन्डियाको टप, जस्तै सिबिआईको इन्डियाको सबैभन्दा सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसनको एउटा ठुलो मान्छेले के गरे? आफ्नै घरमा आत्महत्या गर्यो। के कारण चाहिँ थियो होला? वाट वाज द रिजन? किन आज मान्छेहरूले गलत अन्तमा गएर नि जीवनमा सबै कुराहरू हासिल गरेर चाहिँ के गर्दैछ? उनीहरूले आफैलाई मार्दैछ। किन? केले पक्राउ परेको हो? अधर्मले पक्राउ परेको। सुत्नु त दिँदैन त्यहाँदेखि त, निन्द्रा त लाग्दैन। त्यहाँदेखि उसको गिल्टले उसलाई यति साह्रो सताउँछ। उसको गिल्ट सताउँछ। हामीले नि, म कलेज पढ्दाखेरि एउटा प्ले पढेको थियो हामीले, म्याकबेथ भन्ने पढेको थिएँ मैले। अनि त्यो प्लेमा चाहिँ त्यो राजाको मन्त्री र उसको पत्नी भएर के गरेको हुन्छ? राजालाई मारिदिएको हुन्छ।
अनि त्यहाँदेखि के गर्छ त्यहाँ मारेर उनीहरूले सिंहासनलाई के गर्छ हासिल गर्छ, राजा रानी भएर बसेको हुन्छ। तर नि एभ्री टाइम नि केही समय बाद चाहिँ के हुन्छ, मजा आउँछ उनीहरूलाई सिंहासन ओगट्दाखेरि त, त्यति बेला मजा आउँछ। तर बादमा चाहिँ त्यो स्त्रीले के हुन्छ, एभ्री टाइम उसले हात धुँदै गर्दाखेरि के देख्छ, उसको हातमा रगत देख्छ, ब्लड। जाति नै हुँदैन उसको, त्यो मेरो हातमा रगत छ रगत छ रगत छ भनिदिन्छ, सबैले केही पनि छैन त देख्छ। त्यो चाहिँ के हो याद छ, यो सिन विल फाइन्ड यु। त्यो त प्ले हो, तर त्यो प्लेमा चाहिँ एउटा मिनिङफुल कुरा छ त्यहाँ। हुनु त त्यो प्लेलाई बङ्गाएर के बनाएको छ, तर एउटा मिनिङफुल लेसन छ त्यहाँ। यो सिन विल फाइन्ड यु भनेको चाहिँ त्यो हो, तिम्रो पापले चाहिँ नि तिमीलाई भेटाउँछै भेटाउँछ। तिमीले सम्झिँदैछौ नि, तिमीले सम्झिँदैछौ के पनि हुँदैन, नथिङ डुइङ, के पनि हुँदैन, राम्रै छ सबै, होइन। योर सिन विल फाइन्ड यु, योर सिन विल फाइन्ड यु। बाइबलले भन्दैछ दुष्ट मानिस चाहिँ आफ्नै अधर्ममा पक्राउ पर्छ। सो त्यो भन्दा बेस्ट चाहिँ के हो, आफ्नो गल्तीलाई मानिलिनु अनि छोडिदिनु। हितोपदेश 28:13 पदमा लेखेको छ, तिम्रो दोषहरू लुकायो भने तिम्रो उन्नति हुँदैन, तर तिमीले मानिलियौ र छोडिदियो भने तिमीले के पाउँछौ, कृपा दृष्टि पाउँछौ भनेको त्यही हो। आज तपाईँ र म कुन फेजमा छौ हाम्रो लाइफको? तिमीहरू एउटा जवान किशोर अवस्थामा छौ। यति बेला जस्तो मेरो छोरालाई म भन्न चाहन्छु, यति बेला एक्सपेरिमेन्ट गर्नु मनपर्छ सबै कुरालाई। ब्रेन पनि के छ, एकदम सार्प छ, तर त्यो सार्पनेसलाई चाहिँ शैतानले धुर्त्याइमा परिणत गर्न चाहन्छ। अन्त त प्रभुले चाहिँ हामीलाई 3वटा कुरा हुनु भन्नुभयो, साँप जस्तै चनाको, ढुकुर जस्तै सोझो र भेडा जस्तै सिधा सुन्नु सक्ने कुरा। 3वटा कुरा। प्रभुको कुरामा चाहिँ हामी भेडा जस्तै एकोरो हुनुपर्छ, पापलाई लिएर चाहिँ हामी ढुकुर जस्तै सोझो हुनुपर्छ, अनि पापबाट आउने कन्सिक्वेन्सेसलाई देखिकन चाहिँ हामी साँप जस्तै चनाको हुनुपर्छ। तर त्यसले चाहिँ कुन चाहिँ पोर्सनलाई चलाउँछ भन्दा त लु, तिमीहरूको टिन एजमा कुन चाहिँ क्यारेक्टर चाहिँ सबैभन्दा बेसी एक्टिभ हुन्छ? हजुर, साँपको बेहोरा चाहिँ हुन्छ नि त, होइन? चनाको मात्रै चाहिँ ढुकुर जस्तो सोझो चाहिँ हराउँछ। ढुकुर जस्तो सोझो त अघि टिन एजमा पस्नुभन्दा अगाडि थियो, तर के भयो, त्यो ढुकुरलाई मारिराखेर आफैले साँप जस्तो बेहोरा टिपिरहेको हुन्छ। ढुकुर र भेडालाई आफै मारिदिन्छ। नमार्नु है नानी हो कहिले पनि, तिमीलाई तिनटै चाहिन्छ। त्यो साँपले चाहिँ के भन्छ, ढुकुर र उसलाई चाहिँ मार्दै भन्छ। शैतानले आएर चाहिँ मेरो क्यारेक्टर मात्रै बोक्न, मलाई ढोक्न म सबै दिन्छु। अन्त त के छ, एकदम स्मार्ट छ। त्यो एजमा कस्तो हुन्छ, फोन चलाउनु हुने, उसले पासवर्ड प्रोटेक्सनदेखि लिएर पासवर्ड चोर्नुदेखि लिएर सबै जान्दैछ। एकैछिनमा यो सिक्छ। कोही बेला इमेजिन गरेको छ तिमीले कहाँबाट आएको यो साथी दिमाग? तिमी आफैलाई स्मार्ट सम्झिँदैछौ, होइन? समबडी इज फिडिङ योर ब्रेन। त्यो समबडी चाहिँ को हो? त्यो समबडी शैतान हो, डियाबलस हो। अन्त चाहिँ तिमी के हुँदैछौ, तिमी त्यसको क्यारेक्टरमा तिमी के भयो, दिन प्रतिदिन यीशु ख्रीष्टको क्यारेक्टरमा बढ्नु पर्ने थियो, तर केको क्यारेक्टरमा बढ्दैछ? साँपको क्यारेक्टरमा पो। अब साँपको क्यारेक्टर के छ? प्रभु यीशु ख्रीष्टलाई के कसरी परीक्षा गर्यो? हजुर, कसरी परीक्षा गर्यो? वचनबाट गरे नि। साँपलाई वचन पनि थाहा छ। म त वचन जान्दैछु, तिमीहरू यो नसम्झै नानी हो, यो नसम्झ कि म त एभ्री डे वचन सिकाउँछु भन्छु, एभ्री डे म एउटा मेमोरी भर्स। साँपलाई पनि थाहा छ वचन चाहिँ नि, साँपलाई पनि थाहा छ है। प्रभु यीशु ख्रीष्टलाई परीक्षा गर्दाखेरि त्यसले एभ्री टाइम यति साह्रो टेक्निकली के गर्यो, त्यसले वर्डले ल्यायो। अन्त प्रभु यीशु ख्रीष्टले पनि के भन्नुभयो, हरेक टाइम परीक्षाको एन्सर कसरी दिनुभयो? वर्डबाटै दिनुभयो, थ्रु वर्ड दिनुभयो। हाउडीको कुरा नगर भन्नु भएन। कस्तो हुन्थ्यो होला प्रभु यीशु ख्रीष्टले साँपलाई चाहिँ नि
हौडी कुरा नगरे भनेकोमा के हुन्थ्यो होला? तर प्रभुले के गर्नुभयो? ही युज द वर्ड. सो आज एउटा कुरालाई याद राखौँ, हामीलाई तीनटै क्यारेक्टर चाहिन्छ. तर नि तिमीको टिन एजमा पस्दै गर्दाखेरि नि कुन चाहिँ क्यारेक्टर चाहिँ सबैभन्दा एक्टिभ हुन्छ? साँपको क्यारेक्टर चाहिँ एकदमै. अन्त साँप जस्तै बेहोरा देखाइरहेको हुन्छ. साँप जस्तै. अघि त ऊ कस्तो थियो? सानोमा त ऊ ढुकुर जस्तै सोचो थियो, भेडा जस्तै प्रभुको कुरामा एकरो थियो. त्यहाँदेखि के भयो? त्यो ढुकुर र भेडालाई त कसले मारिदियो? साँपले ठुङ्गेर मारिदियो. हामीले याद राख्नुपर्छ, साँप जस्तो चनाखो मात्रै हुनु भनेको, धुर्त हुनु भनेको होइन. त्यो चनाखो क्यारेक्टरलाई चाहिँ अन्त त बाला भनेको समाजमा चाहिँ तिमीहरू के हुनु? हुर्केको मानिस जस्तै. तर खराबीको लागि चाहिँ तिमीहरू के जस्तो हुनु? बालक जस्तै. त्यो भनेको चाहिँ के हो? भेडा र ढुकुरको क्यारेक्टर हो त्यो चाहिँ. भेडा र ढुकुरको क्यारेक्टर. यहाँ बाइबलले भन्दैछ दुष्ट मानिस चाहिँ आफ्नै अधर्ममा पक्राउ पर्छ र आफ्नै पापको पासोमा जेलिन्छ. याद राखौं, तिम्रो आफ्नै पापको पासोमा तिमी जेलिन्छौ. सो पापले चाहिँ जहिले पनि के बुन्दो रहेछ? जाल बुन्छ, पासो बुन्छ. सो पाप जब आउँछ त्यसले कसरी फसाउँछ भन्दाखेरि चाहिँ त्यसले बिस्तारै बिस्तारै जाल बुन्छ. तपाईँले माकुराले जाल बुनेको देख्नु भएको छ? कसरी बुन्छ माकुराले? माकुराले एकैचोटि त्यसको त्यो जाललाई ल्याएर ठ्याप्पै छाता जस्तै खोलेर राख्छ. के गर्छ त्यसले? जाल बुन्छ. त्यसले एक एकवटा स्ट्यान्डलाई के गर्छ? ल्याउँछ. यस्तो डरलाग्दो त्यसकोमा परमेश्वरले दिनुभएको, अब त्यो माकुराकोमा त्यसकोमा यस्तो डरलाग्दो म्याथमेटिकल क्यालकुलेसन छ. अब कसरी हो थाहा छैन. त्यसको जालको एक एकवटा डिस्टेन्सलाई नि यदि हामीले नाप्यो भने कहीँ पनि मिस्टेक भेटाउँदैन. त्यसले कसरी कुनिया तान्छ, कहाँबाट मिलाउँछ कुनी, अचम्म लाग्छ. तपाईँले माकुराको जाल हेर्नुहोस्, कुनै पनि बाङ्गो टेढो हुँदैन त्यसको. किनभने बाङ्गो टेढो भने त्यो जाल बस्ने हावा नै थाम्न सक्दैन. तर के गर्छ त्यसले? जाल बुन्छ. सो त्यो माकुराले तपाईँहरूलाई सोध्नु पर्यो, तपाईँहरूलाई सोध्नु पर्यो कसरी चाहिँ बुन्छ होला? लु माकुराको पर्सपेक्टिभ यसो हेरौँ र हामी. बाइबलमा थुप्रो किरा मकडादेखि लिएर सबैको इक्जाम्पल देख्छ. कसरी चाहिँ बुन्छ होला? लु माकुराले जाल बुन्नुभन्दा पहिला चाहिँ कसरी चाहिँ बुन्छ होला? सपोज तपाईँ माकुराको ठाउँमा हो भने चाहिँ यसो सोच बुझौँ त. लु आराधना, कसरी बुन्छ होला? रविन कसरी बुन्छ होला? फर्स्ट थिङ के गर्छ उसले लोकेट गर्छ. लोकेट गर्छ जहिले पनि माकुराले. त्यहाँदेखि के गर्छ सेकेन्डमा? त्यसले के गर्छ? टाइमिङलाई चुज गर्छ होइन. सो यो एउटा हामीले जस्ट क्यालकुलेट गरेछ नि त. एउटा सुटेबल लोकेसन, त्यहाँदेखि सेकेन्डमा टाइमिङ हुँदो रहेछ. थर्डमा के गर्छ होला? के गर्छ थर्डमा? हजुर होइन, बनाउँछ अभियसली. तर के गर्छ? थर्डमा मेजर गर्छ. उसले नाप्छ. हामीले पो माकुराले फटाफट बनाएको देख्छ, तर माकुराको उसको भित्रको साइकोलोजी के छ? ऊ एउटा ठुलो प्रोसेसमा छ. उसले साइट लोकेसनलाई हेर्छ, टाइमिङलाई हेर्छ, नाप्छ. त्यहाँदेखि चाहिँ एरो उसले के गर्न थाल्छ? ऊ भित्र भएको डोरीलाई सुट गर्न थाल्छ. एकै सुटमा गएर अड्किँदैन उसको त्यो. तर उसले के गर्छ? सुट पनि एक्ज्याक्टली गर्नु पर्यो. किनभने अघि मैले भने नि त्यो जाली चाहिँ कुनियामा छैन, मिलेको छैन भने हावा चल्दाखेरि हावाले फाटिहाल्छ, भेरेर फाट्छ. त्यस्तै प्रकारले नि हाम्रो जीवनमा पनि पापको पासो जेलिन्छ. सो के हुँदो रहेछ? त्यो जाल बुन्नुको लागि फर्स्ट थिङ के हुँदो रहेछ? लोकेसन. शैतानले पनि हामीलाई के गर्छ? लोकेसन ल्याउँछ. इट विल लोकेट यु. त्यसको बादमा के रहेछ सेकेन्ड थिङ? टाइमिङ. त्यसले या विचार गर्छ कोही नभएको बेलामा. राम्रो पोइन्ट भने हामीले होइन.
त्यसले हेर्छ कोही नभएको बेलामा, त्यसले हेर्छ। त्यो जाल त्यसले एकदमै ओपनली बुन्दैन, बुन्छ बादमा त गएर, तर यस्तो लोकेसनमा राख्छ कि त्यो कसैले भेट्नु पनि निकै गाह्रो पर्छ। मान्छेलाई भने त्यसले बुन्दै गरेको भेट्नु गाह्रो पर्छ है। सेकेन्डमा के गर्यो अब त्यसले, कोही नभएको बेलामा। थर्डमा के रहेछ, मेजरमेन्ट नाप्छ त्यसले। त्यस्तै प्रकारले बाइबलले भन्नेछ दुष्टताले पनि हाम्रो जीवनमा के गर्छ, एउटा जाललाई बुन्छ। पापको एउटा पासो हुन्छ, त्यो पासो चाहिँ नि हाम्रो जीवनमा त्यसरी नै बुझिदिन्छ। लोकेसन, टाइमिङ, कोही नभएको बेलामा, मेजरमेन्ट, त्यहाँदेखि के गर्छ, सुट गर्न थाल्छ त्यसले। पापले चाहिँ सुट गर्न थाल्छ। अन्त त बाइबलमा भनेको छ म कतिवटा कुरालाई देखेर छक्कै पर्छु, अनि कतिवटा ठाउँमा छेपारो भनेर लेखेको छ, तर वास्तवमा त्यो माकुरा हो। राजाको महलमा पनि पाउने चाहिँ माकुरा हो। छेपारो पनि हुन्छ, तर एक्ज्याक्टली भन्नु खोजेको चाहिँ त्यो चाहिँ कतिवटा भर्जनमा स्पाइडर भनेर लेखेको छ। राजाकोमा पनि पाउँछ। सो हामी राजा जस्तै अथोरिटीमा जिउँदैछ होला, तर माकुराले कहाँ जाल बुन्दैछ थाहै हुँदैन। फेरि कहाँ बुन्दैछ, पापले कहाँ जाल बुनिँदैछ थाहै हुँदैन। लापरवाहीबाट सुरु हुन्छ त्यो चाहिँ हाम्रो जीवनको। एकछिनको सुताई, एकछिनको आरामको निम्ति छातीमा हात राखाइले के गर्छ, दरिद्रता, अभाव, हत्यारा र डाकु जस्तै आइपर्छ भनेको चाहिँ त्यही हो। सो यहाँ बाउले छोरालाई भन्दैछ, आफ्नो छोरालाई दुष्ट मानिस आफ्नै अधर्ममा पक्राउ पर्छ र आफ्नै पापको पाछोमा जेलिन्छ। अनि 23 पदमा भन्दैछ अनुशासनको अभावले त्यो नाश हुन्छ र आफ्नो असीम मूर्खता त्यसको कात्रो हुन्छ भनेको छ। के कुराले गर्दाखेरि चाहिँ नाश हुँदो रहेछ भन्दाखेरि चाहिँ फर द ल्याक अफ डिसिप्लिन। अब डिसिप्लिन चाहिँ यति साह्रो शक्तिशाली कुरा हो हाम्रो जीवनमा। त्यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि नि, त्यसले चाहिँ हामीलाई अपराइट सही बाटोमा हिँडाउँछ। व्यवस्था पनि थाहा छ, तर त्यसमा हामी डिसिप्लिन्ड भएनौँ भने चाहिँ फेरि हामी के हुन्छौँ, हामी फस्छौँ, हामी लड्छौँ, हामी गिर्छौँ। ल्याक अफ डिसिप्लिन। सो डिसिप्लिनको, अनुशासनको अभावले, सो अनुशासन चाहिँ हाम्रो जीवनमा त्यसको मतलब चाहिँ के रहेछ, प्रशस्त मात्रामा चाहिने रहेछ। किनभने अनुशासनको अभाव हुँदाखेरि, अनुशासन नभएकोले भने छैन, तर के भन्दैछ त्यहाँ, अनुशासनको अभावले मतलब अनुशासन कम्ती भएकोले। अनुशासन त छ तर कम्ती भयो, अभाव भनेको चाहिँ जति मेजरमेन्ट हुनु पर्थ्यो त्यो मेजरमेन्ट भन्दाखेरि कम्ती छ, बिलो द ओरिजिनल लेभल। त्यो अभाव कम्ती हुने बित्तिकै पनि के हुँदो रहेछ भन्दाखेरि चाहिँ आफ्नो असीम मूर्खताले गर्दाखेरि त्यो कात्रो बनिन्छ त्यसको लागि। सो इट इज अ ग्यारेन्टी कि त्यो द्याट पर्सन विल बी लेड इन्टु डेथ है। केले चाहिँ हामीलाई मृत्युमा डोर्याउँछ हजुर, सिनले। बाला भनेको छ नि, अर्को ठाउँमा भनेको छ मृत्यु चाहिँ मानिसहरूको गोठालो पनि हुन्छ भनेको छ होइन। भजन सङ्ग्रहमा भनेको छ नि, मृत्यु चाहिँ तिनीहरूको लागि के हो, गोठालो हो भनेको छ। सो उनीहरूको गोठालै के हुन्छ, मृत्यु हुन्छ। सो हामीले याद राख्नुपर्छ, गोठाला चाहिँ नि मृत्यु चाहिँ गोठाला भयो भने चाहिँ फेरि गाह्रो हुन्छ। त्यो चाहिँ एकदमै याद राख्नुपर्छ। भजन सङ्ग्रह 49 को 14 मा लेखेको छ। साम्स 49 को 14 मा पढौँ त के भनेर लेखेको छ। 49 को 14 मा भनेको छ, तिनीहरू पातालको भेडा बाख्रा जस्तै ठहरेका छन्, मृत्यु नै तिनीहरूको गोठाला हुनेछन्। के हुन्छ अरे गोठालो, मृत्यु नै गोठालो भएपछि त कहाँ पुर्याउँछ त्यसले नि पातालमा पुर्याउँछ, नरकुण्डमा पुर्याउँछ। सो यहाँ भन्दैछ लाइक sheep they are appointed for Sheol, death shall be their shepherd। मृत्यु चाहिँ तिनीहरूको गोठालो हुन्छ अरे भन्दैछ। मृत्यु नै तिनीहरूको गोठालो हुनेछ र बिहान तिनीहरूमाथि सिधा मानिसहरूको शासन हुनेछ।
तिनीहरूको सुन्दरता भस्म हुन पातालको निम्ति हुनेछन् र तिनीहरूका कुनै बास रहने छैन। तिनीहरूको सुन्दरता चाहिँ के हुन्छ अरे, कहाँ पुग्छ अरे, पातालमा। सो कतिजना मान्छे आफ्नो सुन्दरतामा साह्रै घमण्ड गर्छ नि। सुन्दर जीवन, सुन्दर जवानी यतिकै बस्छ जस्तो मान्छेले सम्झिरहेको हुन्छ, तर नि त्यसले चाहिँ कहाँ पुर्याउँदो रहेछ मान्छेलाई, मृत्युमा पुर्याउँछ। हामीले यो कुरालाई याद राखौँ। आज कसले चाहिँ हामीलाई अगुवाई गर्दैछ? हु इज लिडिङ यु? नेक्स्ट क्वेसन, तिमीलाई जीवनले लिड गर्दैछ कि मृत्युले लिड गर्दैछ? को हो तिम्रो गोठालो? तिम्रो गोठालो चाहिँ लाइफ हो कि तिम्रो गोठालो चाहिँ डेथ हो? यहाँ त अहिले भर्खर हामीले के पढ्यौं 49 को 14 मा, मृत्यु पनि गोठाला हुँदो रहेछ। अनि त प्रभुले के भन्नुभयो? चुज लाइफ एन्ड लिभ भन्नुभयो। ड्युटेरोनोमी च्याप्टर 30 मा भने, तिमीहरूले जीवनलाई रोज अनि तिमीहरू बाँच भनेको छ। म तिमीहरूको अगाडि जीवनको र मृत्युको बाटोलाई राख्दैछु। मृत्युको बाटोमा चाहिँ मृत्यु गोठालोले डोर्याउँछ। सो त्यो मृत्युको गोठालो के हो? झुट हो, छल हो, अटेरीपन हो। किनभने त्यसले गोठालो मात्रै होइन, त्यसले पहिला के गर्छ? जाल पनि बुन्छ। अनि तिम्रो अधर्ममा चाहिँ नि, तिम्रो आफ्नै अधर्ममा तिमी फेला पर्छौ, तिम्रो आफ्नै पापको पासोमा तिमी जेलिन्छौ। सो इटर्नल जजमेन्ट चाहिँ कस्तो हुन्छ याद छ? इटर्नल जजमेन्ट चाहिँ इट इज अ भेरी कस्टमाइज जजमेन्ट हुन्छ, याद राख्नुपर्छ। तिम्रो आफ्नै पापको अधर्ममा तिमी फेला पर्छौ। सो त्यो सबै हुनुभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो भन्दा बेस्ट हाम्रो बाटोलाई नै सुधार्नु हो। पश्चाताप भनेको नै त्यो हो, रङ बाटोमा जान्दैछु, अबाउट टर्न गर्नु, रिपेन्टेन्स भनेको त्यही हो। गलत बाटोमा जान्दैछु, म अब आइ त हाले, यसो उसो आइहाले भनेर जान्दिनँ। मूर्ख चाहिँ के गर्छ? आइ त हाले भनेर जान्छ त्यतै। तर बुद्धिमानीले चाहिँ के गर्छ? उसको गाडीमा ब्रेक लगाउँछ अनि के गर्छ? उसले अबाउट टर्न गर्छ। ऊ कम्प्लिटली फर्किन्छ, सम्पूर्ण रूपमा ऊ फर्किन्छ अनि ऊ फेरि कहाँ जान्छ? जीवनको बाटोमा जान्छ। आज हाम्रो अगाडि परमेश्वरको वचनले हामीलाई चिच्याइकन यो कुरा भनिराख्नु भएको छ। सो आज हामी चाहिँ कुन कुराले हामीलाई डोर्याउँदैछ? Whoever misleads the upright into an evil way will fall into his own pit। अब के भयो? तिमी आफ्नो जीवनको कारणले गर्दा, तिमी दाजु हो भने तिम्रो भाइलाई पनि तिमीले त्यही बाटोमा लिड गर्छौ। तिमी लिडर हो भने तिमीलाई फलो गर्ने मान्छेलाई पनि तिमीले त्यही बाटोमा लिड गर्छौ। किनभने तिमी आफै कुन चाहिँ बाटोमा जाँदैछौ? मृत्युको बाटोमा जाँदैछौ। अन्त त्यहाँ भन्दैछ, जसले चाहिँ सिधा सादा मान्छेलाई चाहिँ दुष्ट बाटोमा फसाउँछ विल फल इन्टु हिज ओन पिट भनेको छ। आफ्नै खाल्डामा पर्छ। मैले अघि भने नि, नरक चाहिँ नि कस्टमाइज हुन्छ। किनभने जाल पनि केसको रहेछ? आफ्नै पापको जाल रहेछ। खाल्डा पनि के रहेछ? आफ्नै खाल्डा हो, उसले खनेको खाल्डा हो, अनि त्यसले इट विल नट फर्गिभ यु। त्यसले तिमीलाई माफ गर्दै गर्दैन, त्यसले तिमीलाई छोड्दैन। तिमी आफैले खाल्डा खनेर तिमी के गरेको हो? त्यहाँ जाने चुनाव गरेको। सो इट विल नट फर्गिभ यु। याद राख यो कुरालाई। बट द ब्लेमलेस विल हेभ अ गडली इनहेरिटेन्स भन्ने छ। तर निर्दोषहरूको चाहिँ के हुन्छ अरे? एउटा ईश्वरीय पैतृक सम्पत्ति हुन्छ, गडली इनहेरिटेन्स। त्यो लेखेको छैन रहेछ हाम्रो बाइबलमा। त्यो लाइन चाहिँ नि तपाईँले थपिराख्नुहोस्। हितोपदेश 28 को 10 पदमा लेखिराख्नुहोस्। यति मात्रै लेखेको छ, जसले सिधा सादा मानिसलाई दुष्ट चालमा हिँड्न लोभ्याउँछ त्यो आफूले खनेको खाल्डामा आफै पर्छ मात्रै लेखेको छ। तर बट द ब्लेमलेस विल हेभ अ गडली इनहेरिटेन्स। हजुर लेखेको छ? इङ्ग्लिसमा त लेखेको छ नि, नेपालीमा लेखेको छैन। नेपाली बाइबलमा चाहिँ लेखेको छैन रहेछ। सो यहाँ के भन्दैछ? नेपाली बाइबलमा चाहिँ लेखेको छैन, नेपाली बाइबलमा चाहिँ माथिल्लो पोर्सनलाई मात्रै लेखेको छ। सो तपाईँले सुधार्नुहोस् यो। यदि तपाईँले बाइबल सोसाइटी अफ इन्डियामा पढ्दै हुनुहुन्छ भने
त्यो सेकेन्ड लाइन छैन। बट द ब्लेमलेस विल हेभ अ गॉडली इनहेरिटेन्स। तर निर्दोष जीवन जिउनेहरूले चाहिँ ईश्वरीय सम्पत्ति पाउँछ भनेर लेखेको छैन, त्यो चाहिँ लेखेको छैन। सो त्यसलाई चाहिँ तपाईँले तपाईँको इङ्ग्लिस बाइबलबाटै लेखिराख्नुहोस्, सो द्याट तपाईँले नेक्स्ट टाइम कसैलाई सिकाउँदाखेरि तपाईँले सही प्रकारले सिकाउन सकोस्। ब्लेमलेस दोष रहितकोहरूको मात्रै हुँदो रहेछ है। असल पैतृक सम्पत्ति चाहिँ नि दोष रहितको मात्रै हुँदो रहेछ। जति हाम्रो जीवनमा दोष लाग्छ हाम्रो पैतृक सम्पत्ति के हुन्छ, हट्दै जान्छ। तर यदि हामी चाहन्छौँ अनन्ततामा हाम्रो सम्पत्ति चाहन्छौँ भने चाहिँ हामी वी हेभ टु बी ब्लेमलेस। ब्लेमलेस भनेको चाहिँ के हो, दोष रहितको। हामीलाई दोष रहितको कसले बनाउनुहुन्छ, यीशु ख्रीष्टले हामीलाई, उहाँको रगतले हामीलाई के बनाएको छ, दोष रहितको। अब म दोष रहितको छु भनेर फेरि म सुँगुर जस्तै हिलोमा फर्केर जानु, हजुर नुहाइदिएको सुँगुरमा चाहिँ के गर्छ, हिलोमा फर्केर जान्छ। सो हामी चाहिँ त्यो सुँगुर जस्तो बेहोरा देखाउनु हुँदैन। त्यसलाई चाहिँ त्यो सुँगुरलाई चाहिँ हाम्रो जीवनबाट हामीले काट्नुपर्छ, मार्नुपर्छ, हटाउनुपर्छ, खेद्नुपर्छ त्यसलाई हाम्रो जीवनबाट। हामीले के देख्छ भने यीशु ख्रीष्टको दिनमा मान्छेले के गर्यो, सुँगुरलाई राख्यो, यीशु ख्रीष्टलाई खेदिदियो हैन। त्यो सहरबाट उनीहरूको सुँगुरलाई मारिदियो भनेर यीशु ख्रीष्टलाई के गर्यो, निकालिदियो। हामी पनि धेरैपल्ट त्यही बेहोरा देखाउँछौँ, सुँगुर राख्छौँ, प्रभुलाई निकालिदिन्छौँ। तर चुनाव गरौँ आज हामी, प्रभुलाई राख्ने हो कि सुँगुरलाई राख्ने हो। किनभने सुँगुरको बेहोरा चाहिँ के अरे, नुहाइदिएको सुँगुर चाहिँ फेरि हिलोमै फस्छ। सो सुँगुर राखेको चाहिँ प्रुफ के हो, हाम्रो जीवनमा अघिको गल्ती हामी फेरि दोहोऱ्याउँछौँ, त्यो चाहिँ सुँगुर राखेको प्रुफ हो। सुँगुरसँग सुत्नु को कसलाई मनपर्छ, मनपर्छ इजिकल? सुँगुरलाई सुताउला आज भन्यो भने मनपर्छ? उडौ पुत्र चाहिँ कोसँग सुत्यो, सुँगुरसँगै सुत्यो, सुँगुरकै चारो खायो। उसलाई कहिले पनि सोचेको थिएन उसले म सुँगुरसँग सुत्छु भनेको। यस्तो लग्जरीमा बस्ने राजकुमार थियो, तर सुँगुरसँग बस्नु पुगे है एकदिन। डिसिसन्सहरू चाहिँ त्यस्तो हुन्छ। सुँगुरको चारो त होइन, उसले त घरको खाना खाऊ भन्दा पनि मान्दैन थियो, तर के भयो, सुँगुरको खोसेला खाने ठाउँमा पनि पुग्छ। हाम्रो डिसिसन्सले चाहिँ हामीलाई त्यहाँसम्म पनि पुर्याउन सक्छ। अहिले त हामी सुँगुरसँग सुत भनेर मान्दैनौँ, तर मान्छेको डिसिसन भन्ने कुरा चाहिँ यति साह्रो पावरफुल हुन्छ। सो आज हामीले डिसाइड गरौँ सुँगुरलाई राख्ने कि प्रभुलाई राख्ने, त्यो चाहिँ लेट्स डिसाइड, त्यो चाहिँ हामी डिसाइड गरौँ। यहाँ बाइबलमा भन्दैछ, बट द ब्लेमलेस विल हेभ अ गुडली इनहेरिटेन्स। उसको के छ, उसको असल पैतृक सम्पत्ति छ, अथवा अर्को शब्दमा भन्नु हो भने ईश्वरीय पैतृक सम्पत्ति छ। उडौ पुत्रले चाहिँ के गर्यो, उसको सबै सम्पत्तिलाई के गर्यो, उडायो। जब फर्केर आयो नि बाउले उसलाई सबै सम्पत्तिको मालिक बनायो, बनाएन? सबै सम्पत्तिको मालिक चाहिँ को थियो, जेठा छोरालाई नै भन्यो, मेरोमा भएको त सबै तेरै हो भन्यो। यद्यपि जेठा छोराले पनि कुरा बुझेको थिएन, तर त्यो कुरा नबुझेकोमा त्यो दुष्ट पापिष्ट भनेन। तर जेठा छोरा चाहिँ के भएको थियो, जे भए पनि ऊ बाउसँग बसेको थियो। गुडली इनहेरिटेन्स कसले पायो, जेठा छोराले पायो। कान्छा छोराले क्षमा पायो, औँठी पायो, राम्रो ड्रेस पायो, तर इनहेरिटेन्स पाएको चाहिँ लेखेको छैन त्यहाँ पनि। त्यो चाहिँ बुझ्नुपर्छ। थुप्रोपल्ट नि उडौ पुत्रको कथा भनेर चाहिँ मान्छेलाई उडौ पुत्र हुने एन्करेज पो दिइरहेको हुन्छ। याद राख्नुपर्छ, उडौ पुत्रहरूले पाउँदैन, गुडली इनहेरिटेन्स चाहिँ पाउँदैन। त्यो चाहिँ कसले पाउँदो रहेछ, बाउसँगै बस्ने छोराले पाउँछ है। उसले इनहेरिटेन्स उडाएर कहाँ ल्यान्ड गर्यो, सुँगुरको खोरमा ल्यान्ड गर्यो। धन्न उसको होस खोल्यो त्यो ल्यान्ड गर्दाखेरि, फुटेन, टुक्रा टुक्रा भएन। कतिजना त त्यो ल्यान्ड गरेर त्यही बिहोस भएर त्यतिकै मर्छ, तर यो उडौ पुत्रको चाहिँ होस खोल्यो। सो उडौ पुत्र हुनु राम्रो रहेछ कि नहुनु राम्रो रहेछ, हजुर?
नहुनु राम्रो। म तिमीहरूलाई अरू बेला पनि भन्छु नि, जीवन भत्काएर टुटेर फुटेर प्रभुको क्षमाको गवाई दिनु भन्दाखेरि चाहिँ तिमी पवित्र जीवन जिएर नि गयो। किनभने जति पनि गवाई हामीले सुनेको छौँ प्राय गवाई चाहिँ के छ, म भत्के, म फुटे, प्रभुले मलाई क्षमा गर्नुभयो है। उसको टुटेको फुटेको मान्छेको गवाई सुन्छौँ हामी, अनि उसकोमा चान्सेस छ फेरि पनि ऊ टुट्नु सक्छ, फुट्नु सक्छ। तर यो गवाई चाहिँ हामी कम्ती सुन्छौँ। मैले सानोदेखि नै पवित्र जीवन जिए, मैले मेरो सम्पत्तिलाई बुझेँ भन्ने गवाई चाहिँ थोरै छ, थोरै, यति साह्रो फ्यु छ, हामी देख्दै देख्दैनौँ। तर यु क्यान बी वान, तिमी एउटा बनिन सक्छौ। यदि तिमी त्यो बनिनु हो भने चाहिँ तिमीले तिम्रो बाटोलाई सही चुनाउ गर्नुपर्ने रहेछ। बाइबलले भन्दछ, बट द ब्लेमलेस विल ह्याभ अ गुडली इनहेरिटेन्स। निर्दोष जीवन जिउनु पर्यो। त्यो निर्दोष जीवन जिउने शक्ति हामीलाई कसले दिनुभएको छ? पवित्र आत्माले दिनुभएको छ। यीशु ख्रीष्टको रगतले हामीलाई धोएर नयाँ बनाइदिनु भएको छ। अब यसलाई हामी जारी राख्छौँ, जति जारी राख्छौँ हाम्रो जीवनमा के आउँछ? इनहेरिटेन्स आउँछ, अधिकारको कुराहरू आउँछ। होइन भने चाहिँ हामी के गर्छौँ? हामी त्यो इनहेरिटेन्समा बाँच्नै सक्दैनौँ। सो आजको बिहानी घडी हामीले परमेश्वरको यो वचनलाई सुनेका छौँ, हामी वचनलाई सुनौँ, पालन गरौँ, हाम्रो जीवन शैली बनाऊ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।